रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक brought to you by Hillside College of Engineering, Kotisor। नमस्कार, एजुकेसन टकबाट आज पनि दीपकको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले एजुकेसन टकमा लामो समयदेखि सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। सरकारले हालै मात्र आफ्नो नयाँ नीति तथा कार्यक्रममा सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने सबै क्षेत्रमा भनिसकेपछि शिक्षा क्षेत्रमा पनि यसको केही न केही प्रभाव परेको छ। विशेष गरी निजी शिक्षा क्षेत्रले यसलाई कुन रूपमा लिएको छ, यो विषयवस्तु सँगसँगै मैले केही नयाँ विषयवस्तुका साथमा आज कुराकानी गर्दैछु। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका सह अध्यक्ष डीके ढुङ्गाना ज्यूसँग। इलामको लक्ष्मीपुरमा जन्मिनुभएका डीके ढुङ्गानाले राजनीतिशास्त्रमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। 3 दशकदेखि नेपाली शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्व हुनुहुन्छ। अक्सब्रिज कलेज लगनखेल ललितपुरका कार्यकारी निर्देशक एवं संस्थापक एवं रेडियन्ट रिडर्स स्कुल ललितपुरका संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ डीके ढुङ्गानाज्यू। शिक्षा, निजी शिक्षा सँगसँगै नेपालको सरकारी शिक्षा, सामुदायिक शिक्षा र यो शिक्षा क्षेत्रलाई कसरी अघि बढाउन सकिन्छ भनेर चिन्तन गर्ने युवा चिन्तकका रूपमा पनि हामीले डीके ढुङ्गानालाई लिँदै आइरहेका छौँ। शिक्षा क्षेत्रले लिइरहेको छ। मेरो स्टुडियोमा डीके ढुङ्गानाजी हुनुहुन्छ। म स्वागत गर्छु यहाँलाई। यहाँ स्वागत छ। धन्यवाद। सम्पूर्ण श्रोतालाई मेरो नमस्कार। मैले अघि उठाएको पहिलो विषयवस्तुमा जान्छु। सरकारले आफ्नो नीति तथा कार्यक्रममा केही महिना भइसकेको छ। हजुर। सामाजिक सुरक्षा कोषको प्रबन्ध गर्ने हुनुपर्ने भन्ने एउटा नीति ल्यायो। निजी क्षेत्रका शिक्षालयहरूमा पनि यसको केही प्रभाव परेको देखियो। के प्रभाव पर्छ तपाईँहरूमा सामाजिक सुरक्षा कोषले? यसलाई दुईटा ढङ्गले बोलौँ। पहिलो कुरा त सामाजिक सुरक्षा कोष सरकारको एउटा कार्यक्रम हो। सम्पूर्ण श्रमिकहरूलाई अथवा श्रमसँग जोडेका अथवा कामसँग जोडेका भनौँ न व्यक्तिहरूलाई भोलिका दिनमा जीवनको एउटा उत्तरार्धमा सुरक्षित हुने र पेन्सन पाउने, चाहे त्यो निजी क्षेत्रमा काम गरोस् या सामुदायिक सरकारी क्षेत्रमा काम गरोस्, सबैले चाहिँ पेन्सन पाउने हिसाबले सोचेको एउटा कार्यक्रम हो। राम्रो कार्यक्रम हो। धेरैवटा देशमा कार्यान्वयनमा आछ। अब हामी कहाँमा यो अहिले लामो समयदेखि बहस छलफल भएर आएको पनि भएन। हुन त सरकारले अब चिन्तन गर्दै आएको विषय होला। एक सरकार पछि अर्को सरकार कार्यक्रमहरू त निरन्तरताका रूपमा आउने पनि भए होइन। अब अहिले एकाएक चाहिँ यो कार्यान्वयनमा जाँदाखेरि अब सबै संस्थाहरू, खास गरी अब निजी क्षेत्रले अब विभिन्न संस्थाले बोलि नै रहेका छन्। त्यसमा प्याप्सनले पनि बोलिरहेको छ। हामी 2-3वटा ऐनबाट गाइडेड छौँ। हामी शिक्षामा काम गर्ने भएको हुनाले शिक्षा ऐन, हामी कम्पनीद्वारा विद्यालय सञ्चालन गरेको हुनाले उद्योग मन्त्रालयको कुरो पनि त्यहाँ जोडिन्छ। अनि अहिले आएर श्रम मन्त्रालयको कुरो पनि जोडिँदाखेरि हामीले के कुरा राखेका छौँ भने यसलाई एकद्वार नीतिमा हुनुपर्छ। हाम्रा शैक्षिक गतिविधिहरू हामी गर्छौँ भनेदेखि त्यो शिक्षा मन्त्रालय, शिक्षा ऐन अन्तर्गत चाहिँ नि गाइडेड हुनु पर्यो, जोडिनु पर्यो भनेदेखि अब आर्थिक विषय र यो श्रमसँग जोडिएका विषय चाहिँ श्रम ऐन अन्तर्गत आउने गरी नीतिगत रूपमा स्पष्टता भएपछि यसका बारेमा चाहिँ सोच्न सकिन्छ। यसका बारेमा अलि बढी छलफल गरेर चाहिँ एकाकार भएर जान सकिने अवस्थाहरू रहन्छ भन्ने हामीले विषय राखिराखेका छौँ होइन। कार्यक्रम आफैमा नराम्रो होइन होइन। अब तर चाहिँ यसको एक्जिक्युसनको पार्ट, कार्यान्वयनको पार्ट चाहिँ कसरी हुन्छ सरसर्ती भन्दा भनौँ न। अब अहिले सरकारले अनुमान गरेको झन्डै 35 लाख मान्छेहरू चाहिँ यो निजी क्षेत्र
र यसको सेरोफेरोमा छन् भन्ने अनुमान गरेको छ, काम गरिरहेका छन् भन्ने, ती मान्छेहरूले जम्मा गर्ने रकम जुन कोषमा आउँछ त्यो त अरबौँ खरबौँमा जान्छ त्यो होइन। यो विदिन अ डिकेड, एक दशकभित्रमा तपाईँको त्यो त अर्ब होइन कि त्यो खर्बतिर जान्छ भने यसको व्यवस्थापन कसरी हुन्छ भन्ने चासो पनि हामीले भनेका छौँ होइन। हामीले जम्मा गरिराख्दाखेरि सरकारलाई अविश्वास होइन, सरकारभन्दा अर्को निकाय त छैन, हामीले विश्वास गर्ने सरकारलाई नै हो। तर केही देशहरू हिजो होइन तपाईँको चाहिँ नि अल्बानिया भन्नुहोस्, ग्रिस भन्नुहोस्, यस्ता केही देशका उदाहरणहरू छन् सामाजिक सुरक्षा कोषकै सन्दर्भलाई लिएर चाहिँ टाट पल्टेका देशहरू छन्, उठ्न नसकेका देशहरू छन्। कतिपय देशहरूले यसलाई हिम्मत गरेका छैनन्। कतिपय देशमा सामाजिक सुरक्षाको यो कार्यक्रमहरू चाहिँ ट्रेड युनियनले चलाउँछ, कतिपय देशमा छुट्टै निकाय बनाएर सरकारले चलाएको छ होइन, इन्डिपेन्डेन्ट टाइपको। कतिपय देशमा सरकार आफैले ह्यान्डल गर्छ। अब यसको मोडालिटीका विषयमा पनि अहिले बहसै छ। त हाम्रो सन्दर्भमा हामीले चाहिँ विभिन्न फोरममा विभिन्न चाहिँ समयमा हाम्रा बैठकहरूमा छलफल गरेका छौँ। प्याप्सन नकारात्मक छैन, तर मात्रै हाम्रो के भनाइ छ भन्दाखेरि दोहोरो नीतिमा जान सक्दैन। शिक्षा ऐनले के भन्छ, सामुदायिक सरकारी सेवा सुविधा भन्छ। श्रम ऐनको आफ्नै नीति छ, श्रम ऐनको आफ्नै तलब दिने त्यसका दायराहरू होइन, दर रेटहरू छन् भने शिक्षा ऐनले छुट्टै दर रेट र दायरा भन्छ। भोलि यसको चाहिँ ठुलो चाहिँ तपाईँको त्यहाँ कन्फ्रन्टेसन हुने स्थिति देखिन्छ। त्यस कारणले हामीले अहिले पछिल्लो चरणमा के भनेका छौँ भने हामीले मन्त्रीज्यूहरूसँग पनि भनेका छौँ हामीलाई एउटा दायराबाट जानुपर्छ। हामी सामाजिक सुरक्षा कोषमा जाने सन्दर्भमा हामीलाई सामाजिक यो श्रम मन्त्रालयले निर्दिष्ट गरेका विषयहरू चाहिँ लागू हुनेछन् भन्ने कुरा कानुनमा चाहिँ नि दर्ज गरिनुपर्छ। त्यस पछाडि चाहिँ यो पछि जस्तो सरकारले सामाजिक सुरक्षा कोष लगाएरै छोड्ने सबै क्षेत्रमा भन्ने एउटा अडान छ सरकारको एक हिसाबले हेर्दाखेरि। निजी विद्यालयको हकमा हेर्ने हो भने जस्तो शिक्षक शिक्षिकाको वा अन्य कर्मचारीको कुरा हेर्ने हो भने म यही शिक्षा क्षेत्रमै आफ्नो जीवन समर्पित गर्छु, म शिक्षकै हुन्छु, शिक्षिका नै हुन्छु भनेर आएको त्यति धेरै देखिँदैन निजी विद्यालयको हकमा हेर्ने हो भने। एकदम यो मोबिलिटी छ, मोबिलिटी एकदमै छ। यो अवस्थामा चाहिँ कसरी सम्भव हुन्छ यो सामाजिक सुरक्षा कोष स्थापित गर्नका निम्ति तपाईँहरूको? अहिले सरकारले चाहिँ के भनेको छ भने जति वर्ष उसले काम गर्छ त्यति वर्षको गणना गरेर उसले पाउने पनि भनेको छ होइन। अझै क्लियरिटीमा आउन धेरै कुरा बाँकी छ। त मैले के भने स्थायित्व भन्ने कुरा त प्राइभेटमा हाम्रो शिक्षाको मात्रै कुरो नगरौँ, अब सबै अन्य प्राइभेट सेक्टरमा पनि स्थायी रूपले काम गर्ने भन्ने कुरा कम नै रहन्छ क्या। त्यो चुनौती छ हामीसँग। हामी कहाँ मान्छेहरू आउने जाने क्रम रहन्छ होइन, त्यो मोबिलिटी हाई छ। तथापि अहिले सरकारले के भनेको छ भने अर्को ठाउँमा गयो भने पनि त्यो काउन्ट हुने, गणना हुने, जोडिने भनेको छ होइन। यी सबै चिज टेक्निकल विषयमा हामीलाई धेरै ठुलो समस्या होइन। हामीले खोजेको चिज के हो भने निजी विद्यालयहरू श्रम ऐन अन्तर्गत आकर्षित हुनेछन् भन्ने कुराको क्लज हामीलाई आएपछि चाहिँ अनि हामी बल्ल यो विषयमा चाहिँ प्रवेश गर्ने भन्ने कुरो छ हाम्रो कमिटीको अथवा हाम्रो प्याप्सनको धारणा होइन। यसको मतलब के होइन भने सरकारले ल्याएको नीति कार्यक्रमलाई हामीले विरोध गर्ने, समर्थन नगर्ने भन्ने होइन। तर दोहोरो नीतिले संस्थाहरू धराशायी हुन्छन्, त्यहाँभित्र काम गर्ने कर्मीहरू भोलि चाहिँ उनीहरूको स्थायित्वको निम्ति सोचिएको विषय चाहिँ बिचल्लीमा पर्ने अवस्था आउन सक्छ। संस्थाहरू पनि नचल्ने अवस्था भयो, बन्द हुने अवस्था भयो, रुग्ण हुने अवस्था भयो भनेदेखि चाहिँ स्थायित्व त भएन नि त। त्यस कारणले स्थायित्वमा हुनका निम्ति डेफिनेट एउटा चाहिँ कानुनले चाहिँ निर्दिष्ट गर्नुपर्छ, सेक्टर वाइज यसको चाहिँ एड्रेस हुनुपर्छ भनेर हामीले चाहिँ अहिले छलफल गरिराखेका छौँ। नेपालको शिक्षा क्षेत्रको करिब 20देखि 25% हिस्सा ओगटेको निजी क्षेत्र आफैमा कति सुरक्षित छ सरकारका नीति तथा कार्यक्रमबाट? म अर्को चरणमा कुराकानी लिएर आउँछु। आज मैले कुराकानी गरिरहेको छु निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका सह अध्यक्ष डीके ढुङ्गानाज्यूसँग। अहिले प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टक, सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेशन टक brought to you by Hillside College of Engineering, Kotiswar।
हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँको प्रायोजन एजुकेसन टक सुनिरहनु भएको छ। आज मसँग निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका सह अध्यक्ष डिके ढुङ्गानाज्यू हुनुहुन्छ। आज मैले सरकारको सामाजिक सुरक्षा कोष सँगसँगै अन्य विषयवस्तुसँग सम्बन्धित रहेर एजुकेसन टकमा कुराकानी गरिरहेको छु। सरलाई मैले फेरि पनि स्वागत गरेँ। जस्तो अघि हामीले प्रसङ्ग उठाउँदै थियौँ, सरकारले अब ल्याउन लागेको शिक्षा आयोगका नीति तथा कार्यक्रमका पनि चर्चा परिचर्चाहरू भइरहेका छन्, के छ कसो छ भन्ने कुराहरू छन्। निजी तथा आवासीय विद्यालयहरूलाई सामुदायिक वा स्वसरह बनाउने, मुनाफा रहित बनाउने भन्ने सरकारको सोच लक्ष्य अघि सारेको छ। लगभग यो विषयमा छलफल भइरहेको छ। कस्तो प्रभाव पार्छ? जस्तो संसारभर नै निजी शिक्षाको एउटा प्रभाव हुन्छ। संसारका असाध्यै राम्रा सफल भनिएका देशको शिक्षाको गणना गर्ने हो भने त्यो सफलतामा निजी शिक्षाको पनि केही हिस्सा जोडिएको हुन्छ। नेपालको शिक्षामा यो प्रकारको प्रतिवेदनले आयोगले के असर पार्ला, के प्रभाव पार्ला? होइन, अहिले अब शिक्षा नीति जुन आउनुपर्ने आउन सकेका छैन। यो जति सक्दो चाँडो आउनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। जे जति कुराहरू बाहिर आइरहेका छन्, होइन, आयोगका प्रतिवेदनका कुरा हुन् या चाहिने शिक्षा नीति ड्राफ्ट हुँदै गर्दाका ड्राफ्टहरू जो बाहिर आए, तिनीहरूले अलिकति निजी क्षेत्रलाई चाहिँ अलिकति निरुत्साहित गर्ने किसिमको विषय बाहिर आइरहेको छ, होइन। अब अहिले हामी कहाँनिर छौँ भनेर सोच्ने बेला हो मुलुकले, किनभने अब हामी एउटा चाहिँ ग्लोबल भिलेजको कुरा गरिरहेका छौँ, होइन। अब साँच्चै भन्ने हो भने एउटा बोर्डरले छुट्याएको मात्रै हो, नभए संसारको टेक्नोलोजी यति फास्ट चाहिँ नि ट्राभल गर्छ, होइन। आज न्युयोर्कमा अथवा चाहिँ जापानको टोकियोमा या चाहिँ बेजिङमा भएको चिज भोलिपल्ट यहाँ आइपुग्छ। अब यो सँगसँगै मान्छेको कला, शिक्षा, साहित्य, यो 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 प्रविधि भन्ने कुरालाई त कोही बोर्डरले छेक्न सक्दैन नि त। यो कुरा बुझ्नु पर्यो। नेपालमा चाहिँ हामी प्राइभेटलाई चाहिँ पर राखेर अनि समग्र शिक्षाको विकास गर्छौँ भनेर शिक्षा मन्त्रालयले पनि नेपाल सरकारले पनि कोही विद्वानले पनि सोचिरहेको छ भने उसले नेपाल देशलाई चाहिँ 50 वर्ष पछाडि धकेल्न खोजिरहेको छ भनेर बुझ्नुपर्छ। हिजो हाम्रा बालबालिकाहरू सबै इन्डियाका विभिन्न सहरमा पढ्न जान्थे। पछिल्लो 15 वर्षमा हामीले त्यो नेपालमै त्यो पूर्वाधार बनाएर ती विद्यार्थी यहीँ रोक्यौँ। अहिले आजको मितिमा कुरा गरिरहँदाखेरि वार्षिक 1 लाख विद्यार्थीहरूले युनिभर्सिटी एजुकेसनको लागि शिक्षा मन्त्रालयबाट विदेश जान पाउनका निम्ति नो अब्जेक्सन लेटर लिइरहेका छन् र त्यसको 90% विद्यार्थीहरू गइरहेका छन्। आज नेपालका युनिभर्सिटीहरू, कलेजहरू, ब्याचलर मास्टर डिग्रीका कलेजहरू खाली हुँदै गइरहेका छन्। विद्यार्थीहरू सबै बाहिर जान तम्सेका छन्, गएका छन्। हेर्नुहोस्, अस्ट्रेलियामा नेपाली विद्यार्थी 4th र्याङ्कमा पर्छ भनेको इन्टरनेसनल स्टुडेन्ट इनरोलमेन्टका हिसाबले अस्ट्रेलियाको युनिभर्सिटीहरूमा नेपाल 4औं नम्बरमा छ, अमेरिकाको र्याङ्किङमा 10औं नम्बरमा छ। यति धेरै विद्यार्थीहरू पलायन भइरहेका छन्। उच्च शिक्षामा हामीले नेपालमा विद्यार्थी रोक्नै सकेनौँ। विद्यालय तहमा प्राइभेटले रोक्यो विदेश जाने विद्यार्थी, अहिले पनि सानो सङ्ख्यामा छ, तर मेजोरिटी स्टुडेन्टलाई हामीले पढायौँ। विदेशी स्कुलहरूमा त्यस्तो नीति तथा कार्यक्रम नभएका कारणले पनि त्यो हुनसक्छ नि, होइन? अब के छ भने युरोपले, अमेरिकाले, अस्ट्रेलियाले, जापानले चाहिँ विदेशी विद्यार्थीहरूबाट कमाइ गर्ने हिसाबले इन्टरनेसनल स्टुडेन्टहरूलाई उसले इनरोल गरेका छ, आकर्षण गरेका छ। अब हामी हाम्रा विद्यार्थी रोक्न त सकेनौँ। अब हामीले त्यो परिकल्पना कहिले गर्ने भन्ने मैले जोड्न खोजेको सन्दर्भ के हो भने एजुकेसनमा जबसम्म प्राइभेट सेक्टरको पार्टनरसिपलाई, प्राइभेट सेक्टरको उपस्थिति, बलियो उपस्थितिलाई सरकारले सोच्दैन, सामुदायिक शिक्षा पनि सुध्रिँदैन। अहिलेको शिक्षा नीतिमा, ऐनमा ल्याउन खोजिएका प्रावधानका कुरा पनि यहीँ जोडिन्छन्। प्राइभेटलाई चाहिने, अब प्राइभेटले 12 कक्षासम्मको हेर्नु पर्दैन, सरकारले नि हेर्ने भन्ने हिसाबले प्रतिस्पर्धी शिक्षा भएन भने गुणस्तर कहाँनिर चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ? जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि हामीले विश्व बजारको शिक्षासँग पनि तुलना गर्नुपर्ने हुन्छ नेपाली शिक्षालाई। जस्तो नेपालको सामुदायिक शिक्षा जुन छ, हजुर, सामुदायिक शिक्षाको अलिकति विस्तारित रूप मात्रै हो जस्तो लाग्छ। अहिले प्राइभेट सेक्टरमा जति पनि खोलिएका बोर्डिङ स्कुल, कलेजहरू छन्, हजुर, अहिले जीवनोपयोगी शिक्षा, व्यवहारिक शिक्षा,
प्रयोगात्मक शिक्षाका अभ्यासहरू भइरहेका छन् विश्व बजारका शिक्षालयहरूमा। अनि हामीले के अपेक्षा गर्ने नेपाली शिक्षाबाट, चाहे त्यो सामुदायिक होस् चाहे निजी विद्यालयको शिक्षा होस्? एकदमै यहाँले एकदमै बडो राम्रो कुरा उठाउनु भयो। तपाईँले नेपालका करिब 100-150 प्राइभेट स्कुल्सहरूलाई छोडेर समग्र प्राइभेट सेक्टरलाई हेर्ने हो भने यो चाहिँ गभर्मेन्ट स्कुलको विकसित रूप हो, विकसित रूप मात्रै हो। भन्नु खोजेको के हो भने गभर्मेन्ट स्कुलले अभिभावकको मन जित्न सकेन, बालबच्चाको हेरचाह गरिदिन सकेन, सामान्यतया पनि न्यूनतम कुराहरू पनि पुरा गरिदिन नसकेपछि अभिभावकले विकल्प खोजेर विकास भएको क्षेत्र हो क्या। अहिले प्राइभेटले पछिल्लो चरणमा चाहिँ म तपाईँलाई के भनौँ भने पछिल्लो 2-4 वर्ष यताको कुरा गर्ने हो भने धेरै रूपान्तरण गरेर धेरै फड्को मार्न खोजिरहेको छ र अब एउटा ठुलो सङ्ख्यामा प्राइभेट सेक्टर देशैभरि, फेरि म उपत्यकाको मात्रै कुरा गर्दिनँ, देशैभरि एउटा चाहिँ नि कम्पिटेन्ट हिसाबले त्यो ग्लोबल मार्केटमा बच्चाहरू चाहिँ सेलेबल हुन सक्ने, भोलि कुनै पनि ठाउँमा गएर हाम्रा विद्यार्थीले काम पाउन सक्ने हिसाब किताबले अहिले उपस्थित हुन खोजिरहेको छ। त्यो हिसाबले आफूलाई रूपान्तरण गरिरहेको छ, कक्षा कोठा परिवर्तन गरिरहेको छ, करिकुलममा उसले चाहिँ अतिरिक्त विषयहरू, अतिरिक्त शैक्षिक सामग्रीहरू प्रयोग गरिरहेको छ। जस्तो भन्नु न, हामीले अहिले एक्टिभिटी बेस लर्निङ सिस्टम होइन, एउटा प्रयोगात्मक हिसाबले चाहिँ नि बच्चालाई पठन पाठन गराउने विधिहरू धेरै विद्यालयले सुरु गरिसकेका छन्। हिजोको जस्तो चाहिँ नि सिस्टममा छैनन् अहिले निजी विद्यालय। तर हाम्रो मापन विधि, हाम्रो करिकुलम, हाम्रो समग्र शिक्षाको पोलिसी त फेरि पनि पेपर पेन्सिल टेस्टमै छ। हामी त परीक्षा लिने हो वर्षको अन्तमा, अनि चाहिँ पास र फेल भन्ने हो होइन। एउटा हाम्रो जो भनौँ न 10 कक्षाको परीक्षा लिने परीक्षा बोर्डले चाहिँ 5 लाख विद्यार्थीको जाँच गर्छ। म भर्खरै कोरिया एउटा चाहिँ प्रतिनिधि प्याप्सनको चाहिँ लिडरहरूको एउटा प्रतिनिधि मण्डल एउटा शैक्षिक त्यहाँ चाहिँ भ्रमण सकेर आएको, 1 हप्ता मात्रै हुँदैछ। त्यहाँ तपाईँको युनिभर्सिटीको करिकुलम बनाउनेदेखि लिएर विद्यार्थीको चाहिँ जाँच्नेदेखि लिएर विद्यार्थीलाई पास फेल भन्नेसम्मको काम चाहिँ नि के भन्दाखेरि प्रोफेसरले गर्छ। स्कुल लेभलमा पनि सबै जसो त्यहाँ विद्यालयले नै गर्छ। प्राइभेट र पब्लिकलाई समान हिसाबले चाहिँ गभर्मेन्टले ट्रिट गरेको छ, समान हिसाबले चाहिँ उसले चाहिँ तपाईँको चाहिँ सुविधा दिएको छ, विद्यार्थीलाई समान ट्रिटमेन्ट छ। अब हामी कहाँ छैन। हेर्नुहोस्, जबसम्म प्राइभेटलाई तपाईँले सँगै लिएर जानुहुन्न नि, एजुकेसनमा मात्रै होइन कुनै पनि सेक्टरको कुरा गर्छौँ हामीले भने प्राइभेटलाई सँगै लिएर जान सकेन गभर्मेन्टले भने विकास सम्भव छैन। आज संसारको विकसित देशहरूको हामीले त्यहाँको हिस्ट्री हेर्ने हो भने उनीहरूको डेभलपमेन्टको चाहिँ सम्पूर्ण कुरालाई अध्ययन गर्ने हो भने त्यहाँ प्राइभेटको उपस्थिति छ, प्राइभेटसँग सहकार्य छ। त्यस कारणले नेपालको प्रस्पेरिटीको निम्ति, समृद्धिको निम्ति नेपालको प्राइभेट सेक्टरलाई गभर्मेन्टले इन्करेज गर्नुपर्छ, लगानी गर्न आह्वान गर्नुपर्छ। लगानी गर स्कुलमा पनि अहिले त एकदम इजी कुरा छ। मैले अलिकति जोडौँ, नेपालको समग्र शिक्षाको विकास गर्ने भने प्राइभेट सेक्टरमा मस्तले लगानी गर भनेर गभर्मेन्टले भन्नुपर्छ। प्राइभेटमा ठुलो लगानी भइसकेपछि प्राइभेटतिर एउटा ठुलो तबका जान्छ, त्यहाँ सक्नेहरू जाने हो क्या। नसक्नेहरूका लागि प्राइभेटकै लेभलको क्वालिटी, प्राइभेटकै लेभलको इन्भेस्टमेन्ट गरेर गभर्मेन्टले चाहिँ नि जिम्मा लिने हो। तर तपाईँले यो कुरा भनिरहँदा त अब सरकारले जस्तो शिक्षा क्षेत्रमा जुन बजेट विनियोजन गर्थ्यो 19% पुगेको थियो कुनै समयमा, अहिले 9%मा घट्दो स्थितिमा आउँदाखेरि 9% पुगेको छ यो आर्थिक वर्षको बजेट हेर्ने हो भने। अघि तपाईँले उठाउनु भएको प्रसङ्ग जस्तो हाम्रा राज्य सञ्चालकहरू, राजनेताहरूले संसारको विकसित स्वरूपलाई कुन रूपमा कहाँ देखेका छैनन्, त्यसको विकास त उनीहरूले गर्न सकेका छैनन्। त्यो हिसाबले हेर्दा निजी क्षेत्रको शिक्षाको कुरा गर्ने हो भने पनि जस्तो यहाँले अहिले अनुभव सुनाउनु भयो, देख्नु भएको छ, सबै अनुभव छ, पढ्नु भएको छ, धेरै विद्वानहरू यो क्षेत्रमा हुनुहुन्छ। शिक्षा क्षेत्रमा, सरकारी शिक्षा क्षेत्रमा राजनीतिले प्रभाव पार्यो, राम्रो भएन भन्ने टिका टिप्पणी एकातिर हुन्छ। निजी क्षेत्रभित्र पनि सरकारी शिक्षा यति कमजोर छ, हाम्रो यति भए त पुगिहाल्यो नि, हामी त त्यसै राम्रो त्यसै अब्बल भन्ने त्यो खालको मनोविज्ञान धेरै विद्यालय सञ्चालकहरूमा देखिन्छ। नेपालको लागि यति भए पुग्छ, हामीले यति राम्रो गरेका छौँ, सरकारी शिक्षाभन्दा हाम्रो यति राम्रो छ भन्ने मात्रै छ। विश्व बजारको तुलनामा हामीले कसरी हाम्रो जनशक्ति उत्पादन गर्ने, त्यस्तै खालको जनशक्ति कसरी लगाउने भन्ने सोच चाहिँ नआएको हो कि के हो? यो होइन, त्यो त ट्रेन्ड बिस्तारै चेन्ज हुँदैछ। अघि यहाँले भनेको कुरा ठिकै हो, सामुदायिक शिक्षा प्रतिस्पर्धी बनाउनुपर्छ भनेर हामी भनिरहेछौँ क्या। त्यो भएपछि निजी बन्द गर्ने, निजीलाई चाहिँ नीति बनाएर कस्ने अथवा यसलाई चाहिँ भगाउने भन्ने
प्रश्नै उठाउनु पर्दैन। प्रतिस्पर्धी हुन सकेन भने त फेज आउट भइहाल्छ नि। हामी कुनै पनि हेरौँ न, प्रविधिमा हेर्नुहोस्, अहिले तपाईँ मोबाइलकै कुरा गर्नु न, कतिवटा ब्रान्डहरू त बन्द भए त, मर्ज भए त होइन। नोकिया कुनै दिन सबभन्दा बिकाउ थियो नि, स्यामसङले खाइदियो त। किन विस्थापित भयो भने ऊ प्रतिस्पर्धामा आउन सकेन, उसले टेक्नोलोजीलाई अपडेट गर्न सकेन। भने जस्तै सामुदायिक शिक्षा असाध्यै राम्रो भयो भने निजी प्रतिस्पर्धी बन्न सकेन भने हराउँछ। तर आज निजी विद्यालय किन अब्बल देखियो भन्दाखेरि उसले आफूलाई अहिलेको चाहिँ नि कन्टेम्पोरेरी वर्ल्डले जे कुरा डिमान्ड गरिराखेको छ त्यो कुरासँग उसले चाहिँ आफूलाई समायोजन गर्दै लग्यो। तर त्यही चिज सामुदायिक शिक्षाले गर्न सकेन, बजेट भएन, बजेट छैन। भन्नु न, जनताले म मेरा छोराछोरीको जिम्मा म आफै लिन्छु भन्दा जबरजस्ती तिमीले चाहिँ होइन लिन पाउँदैनौ, मैले लिन्छु भनिरहनु पर्दैन नि त सरकारले। सक्नेहरूले खर्च गर, नसक्नेहरू सामुदायिक शिक्षामा आऊ, तर त्यो प्राइभेटको भन्दा राम्रो शिक्षा हामी यहाँ दिन्छौँ भनेर पो भन्नु पर्यो त, होइन र? 12 कक्षासम्मको शिक्षा चाहिँ निःशुल्क अनिवार्य छ नि त। 8 सम्म अनिवार्य र निःशुल्क हो, 12 सम्म निःशुल्क भनिएको छ। तर निःशुल्क छैन, कुनै न कुनै रूपले त कुनै न कुनै हिसाबले त अभिभावकले त्यहाँ पनि फन्डिङ गरेकै छ। त्यो भन्नै परेन। सरकारले के भन्नु पर्यो भने जो सक्ने जतिले प्राइभेटमै पढाऊ, तिमीले चाहेको सुविधा लिएरै पढाऊ, नसक्ने म कहाँ आऊ, तर त्यो प्राइभेटको भन्दा गजबको म तिमीलाई दिन्छु भन्नु पर्यो क्या। त्यसो गर्दाखेरि प्रतिस्पर्धी हुने भयो हेर्नुहोस्। अनि त्यो प्रतिस्पर्धामा को अब्बल भनेर अनि कुनलाई छान्ने भन्ने कुरा चाहिँ नि स्वतन्त्र त्यो चाहिँ नि उपभोक्ता समूहले छान्न पाउने भयो। यहाँ त कस्तो भन्यो भने निजी विद्यालयहरूलाई चाहिँ अब चाहिँ सामुदायिक सरह गर्ने, निजी विद्यालयलाई अब 10 वर्षमा बन्द गर्ने, निजी विद्यालयलाई अब लगानी गर्न नदिने, यावत प्रसङ्गहरू जोडिरहँदाखेरि अनि विकास कहाँनिर हुन्छ भन्नु त? म एउटा लगानी गर्ने मान्छे, ममा उत्साह नै भएन, मैले त्यहाँ भविष्य नै देखिनँ भने मैले त अर्को बाटो रोज्छु नि। त्यसले यसको विकास गर्छ र गर्दैन। मैले अस्ति भर्खरै कोरियामा चाहिँ एउटा मेरो विद्यालयले एउटा कोरियाको एउटा स्कुलसँग त्यहाँ चाहिँ नि एमओयू पनि गरेको छ, स्टुडेन्ट एक्सचेन्जदेखि लिएर करिकुलम, टिचर्स होइन, एक्सपर्टिजहरू के हुनसक्छ भन्ने विषयमा। त्यहाँ विद्यालयको विषयमा मैले बुझ्दा त्यो प्राइभेट स्कुल हो, मैले साइन गरेको विद्यालय। तर उसलाई गभर्मेन्टले टोटल फन्डिङ गर्छ र उसलाई इन्सेन्टिभ पनि दिँदो रहेछ। तिमीले राम्रो गर्यौ र तिमीलाई वर्षमा यो वर्ष चाहिँ तिमीलाई 20%, यो वर्ष 25%, यो वर्ष 30%, बराबर छ। खाना बराबर छ, सामुदायिकलाई पनि संस्थागतलाई पनि, किताब बराबर छ, त्यहाँ दिने सुविधा सबै बराबर छ। त नेपालमा तपाईँलाई म भनौँ, भूकम्प गयो 2072मा, त्यो बेलामा सामुदायिक विद्यालयका विद्यार्थीलाई पुस्तक बाँडियो, झोला बाँडियो, हाम्रा विद्यार्थीले केही पनि पाएनन्। भूकम्पले चाहिँ नि त बराबर क्षति गरेको थियो नि, प्राइभेटमा पढ्नेलाई नदिने भन्नेसम्म कुरा भयो। राज्यले नै तपाईँको नीतिगत रूपमै चाहिँ विभेद गरेपछि त्यो शिक्षा कसरी राम्रो हुन्छ? त्यो विभेदमा हुर्किएको बच्चा भोलि त पोलिसी मेकिङको लेभलमा पुग्छ नि। विभेद त्यहाँसम्म उसले क्यारी गरेन। त्यस कारणले आज नेपाल सरकारले सोच्नुपर्ने कुरा के छ भने समान ढङ्गले प्राइभेट सेक्टरलाई पनि आह्वान गरेर लगानी गर्न लगाएर जहाँ सरकारले चाहिँ नि आफ्नो चाहिँ सेवा पुर्याउन सकेका छैन त्यहाँ प्राइभेटको सहयोगमा सेवा लिएर सबै खाले शिक्षा, चाहे त्यो प्राइभेटमा होस् चाहे पब्लिकमा होस्, राम्रो शिक्षा दिने पोलिसी डेभलप गर्नुपर्छ, लगानीलाई भित्र्याउने पोलिसी डेभलप गर्नुपर्छ। सरकारको अहिलेको लगानीले यो समग्र शिक्षाको सुधार हुन सक्दैन। तपाईँ भन्नुहोस् आज 600 अर्बभन्दा बढीको लगानी छ, 6 खर्ब रुपियाँको लगानी छ प्राइभेट सेक्टरमा। अब यो सबै सामुदायिकरण गर्ने भने यति सेक्टरलाई 163 अर्बको बजेट हो अहिले शिक्षाको, अब कति थप्नु पर्ला, कसरी पोसिबल छ? अनि हामीले त के हो भने हामी यहाँ किने अनि हामी यहाँ चाहिँ निचोरिने अनि विदेश विद्यार्थी पलायन हुनलाई चाहिँ बाटो खोलिदिने जस्तो कुरा हुन्छ। यदि साँच्चीकै सरकारले देशको समृद्धिको निम्ति चाहिँ नि साँच्चीकै सोच्या हो भनेदेखि पहिला शिक्षालाई चाहिँ हेर्नुपर्छ। अहिले युनिभर्सिटी लेभलको विद्यार्थी जो फ्लाइङ गरिरहेका छन् त्यो विद्यार्थी आजै रोक्ने पोलिसी गर्नुपर्छ र आजै चाहिँ युनिभर्सिटी लेभलमा लगानी गर्नका निम्ति यो 8-10वटा युनिभर्सिटी होइन 20औं युनिभर्सिटी चाहिन्छ। कोरियामा 900वटा युनिभर्सिटी रहेछ। युनिभर्सिटी जति धेरै युनिभर्सिटी हुन्छ भन्दा हाम्रो विद्यार्थी मात्रै किन पढाउनु पर्यो? हामीले त इन्टरनेसनल विद्यार्थी पनि त सोच्दा भयो नि, अलिक फराकिलै सोचेर काम गरे भयो नि त। भनेपछि हामी साँगुरो हुनु भएन, नेपाल सरकार नीति बनाउने कुरामा अथवा शिक्षाको विषयमा साँगुरो हुनु भएन, साँगुरो घेराबाट हेर्नु भएन। यसलाई नियोजित गर्ने हिसाबले होइन, यसलाई नियमन गर्ने र फराकिलो बनाउने र बढीभन्दा बढी यसबाट चाहिँ लाभ लिने किसिमले चाहिँ सोच्ने गरी अगाडि बढ्नुपर्छ। त्यसले शिक्षाको विकास हुन्छ। श्रोता, आजका मेरा अतिथिले नेपाललाई शिक्षाको हब बनाउन सकिन्छ भन्ने प्रसङ्ग उठाइरहनु भएको यो बेलामा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको काम, कर्तव्य, भूमिका
के छ निजी तथा आवासीय विद्यालयलाई संस्थागत गर्नका निम्ति नियमन र व्यवस्थित गर्नका निम्ति यो विषयमा म अर्को चरणको कुराकानी लिएर आउँछु रेडियो कान्तिपुर सुन्दै गर्नुहोस् रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक यस कार्यक्रमका प्रायोजक हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँ फेरि पनि तपाईलाई एजुकेसन टकमा स्वागत छ। आज मैले प्याप्सनका सह-अध्यक्ष डिके ढुङ्गानाज्यूसँग कुराकानी गरिरहेको छु। सरकारका शिक्षा क्षेत्रका नीति तथा कार्यक्रम लगायत निजी क्षेत्रका सङ्घ सङ्गठनका कुरा, शिक्षा क्षेत्रभित्रका सङ्घ सङ्गठनका कुरा, छाता सङ्गठनका कुरा भइरहेका छन्। अघि मैले प्रसङ्ग उठाएको थिएँ प्याप्सन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन भनेर स्थापना भएको यो संस्था निजी विद्यालयहरूको नियमन कार्यान्वयन व्यवस्थापनका निम्ति स्थापना भएको हो। प्याप्सनले पनि आफ्ना संस्थाहरूलाई एबिसिडी भनेर तोकेरै वर्गीकरण नगरे पनि एक खालको वर्गीकरण देखिन्छ एक हिसाबले हेर्दाखेरि। असाध्यै उपल्लो स्तरका लगानी भएका चर्को शुल्क लिने अब यो आधारमा बनाऊ स्कुलदेखि लिएर सरकारी स्कुलभन्दा पनि तल्लो स्तरका निजी विद्यालयहरू पनि छन् हाम्रो समाजमा। यसले मनोविश्लेषकहरूले के भन्छन्, शिक्षा क्षेत्रका विश्लेषकहरूले के भन्छन् भने यसले एकातर्फ वर्गीय विभेद पनि उत्पन्न गराएको छ। एउटै समाजका साना बालबालिका धनी र गरिबको परिवारमा जन्मिएका बालबालिकाका बीचमा मनोविज्ञानमा असर पारेको छ भन्ने समालोचक समीक्षकको एउटा लर्को पनि छ एकातिर हेर्दाखेरि। अर्कोतिर हेर्दाखेरि अब निजी विद्यालयहरू जुन खुले त्यसले गर्दाखेरि गरिबका छोराछोरीले सरकारी विद्यालयमै पढ्न पाउने, राम्रो शिक्षा नपाउने भन्ने एक खालका अभिभावकको मनोविज्ञान पनि छ। तपाईँहरूले स्थापना गरेका निजी आवासीय विद्यालयहरू जति छन् तपाईँहरू पनि विभक्त हुनुहुन्छ, अर्को एनप्याप्सन पनि छ, तपाईँहरू पनि सङ्गठित भएर जान सक्नु भएको छैन व्यवस्थापनका हिसाबले हेर्ने हो भने। यो के हो? जस्तो सरकारी विद्यालयहरूमा सरकारका नेताहरूको झोला बोक्नेहरूको राजनीति, निजी विद्यालयहरूको नियमन कार्यान्वयनमा के छ? त्यस्तो माहौल वातावरण त छैन नि, होइन? त्यस्तो छैन। अब यसो हो, अब हाम्रो सङ्गठन चाहिँ अब इस्युका हिसाबले अब हामी अलग अलग सङ्गठनको रूपमा पनि काम गरिरहेछौँ, होइन? तर मूलत कुरा के हो भने अब समाज चाहिँ वर्गीय छ क्या। हामीले यो बुझ्नुपर्ने कुरा, समाज वर्गीय छ। समतामूलक समाजको परिकल्पना त हामीले गरेकै हो, तर संसारमा तपाईँको धनी र गरिब हुने खाने र हुँदा खाने भन्ने हुन्छ नै, होइन? त्यो त छ। त्यो हिसाबले अब मान्छेले आफ्नो क्यापासिटीको आधारमा वस्तु सेवा उपभोग गर्न चाहन्छ। त्यसमा पनि शिक्षा र स्वास्थ्यमा मान्छे कम्प्रोमाइज गर्न चाहँदैन। जतिसक्दो राम्रो लगानी गरेर जतिसक्दो राम्रो प्रतिफल लिने नै उसको अभिलाषा हुन्छ। त्यसो भएको हुनाले यो समयको माग अनुसार विद्यालयहरू खुलेका हुन्। त्यो क्रममा के भयो भन्नुहुन्छ भनेदेखि खास गरी सामुदायिक विद्यालयले अभिभावकको मन जित्न सकेन, होइन? त्यहाँ दुईवटा कुराहरूको हामी कमी देख्छौँ। एउटा चाहिँ जिम्मेवारी ग्रहण गर्ने विषय, अर्को व्यवस्थापकीय विषय। यो दुईवटा चिज प्राइभेटमा बलियो छ। हामीले जनतासँग प्रत्यक्ष पैसा लिने भएको हुनाले त्यसको जवाफदेहिता हामीसँग सधैँ रहने र अनि हामीले उहाँहरूका नानी बाबुहरूको जवाफदेहिता बोक्ने हुनाले हामीलाई सबभन्दा बढी ट्रस्ट गर्नुभयो। दोस्रो कुरो, व्यवस्थापकीय पक्षमा प्राइभेट सेक्टर चाहिँ अत्यन्त अब्बल छ। चाहे त्यो चाहिँ नि भौतिक पूर्वाधारका हिसाबले कमजोर होस्, सामुदायिक भन्दा पनि कमजोर देखिए तापनि व्यवस्थापकीय हिसाबले चाहिँ ऊ चुस्त दुरुस्त छ। उसले लिएको जिम्मेवारीहरू समयमा सम्पादन गर्छ। त्यस कारणले मान्छेहरूको आकर्षण यतातिर पनि रह्यो, होइन? र अब हामीले के बुझौँ भनेदेखि यो तपाईँको चाहिँ संसारको सबभन्दा ठुलो कम्युनिस्ट कन्ट्री चाइना, त्यहाँ पनि लाखौँ चाहिँ प्राइभेट स्कुल्सहरू छन् र सबभन्दा महँगा, संसारका महँगा स्कुल त्यहाँ छन्। यो रहन्छ। यो समाजको आफ्नो स्ट्याटस अनुसार चाहिँ मान्छेहरूले खोज्छन् नै। हामीले अहिले चाहिँ प्राइभेट सेक्टरलाई दुई ढङ्गले व्याख्या गरिरहेछौँ, हाम्रो देशको प्राइभेट सेक्टरलाई। एउटा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नलाई तयार भएको, जसलाई नेपालमा चर्को शुल्क लिने महँगा स्कुल, होइन? अब धनीका स्कुल यस्तो यस्तो पनि शब्दहरू अलङ्कार चाहिँ जोडिन्छ, विशेषण चाहिँ दिइन्छ। तर तिनलाई मैले कसरी भन्छु भने अब इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्नलाई एबल भएका विद्यालय र अर्को चाहिँ विद्यालय चाहिँ अब नेसनल स्ट्यान्डर्डमा
होइन एउटा चाहिँ राज्यले तोकेका न्यूनतम कुराहरू पुरा गरेर अब नेसनल एउटा इन्डिकेटरमा पर्न सफल विद्यालय भनेर हामीले भन्छौँ। र सामुदायिक विद्यालयमा पनि यो तपाईँले पाउनुहुन्छ, धेरै क्याटेगोरी पाउनुहुन्छ होइन। अहिले तपाईँ चाहिँ हामी ज्ञानोदय स्कुलको कुरा गरौँ या विश्व निकेतनको कुरा गरौँ भने त्यहाँ मान्छेको भिड छुट्टै छ नि त। तर त्यहाँ नपाउने र अर्को सामुदायिक विद्यालयमा जानु पनि त्यो पनि नपाएर अर्कोमा जानुपर्ने अवस्था पनि छ। र सामुदायिक विद्यालयमा पनि असाध्यै अब्बल देखिएका र असाध्यै त्यहाँ प्यारेन्ट्सको कुनै ट्रस्ट नभएको 5जना 10जना विद्यार्थी भएका विद्यालय पनि छन्। त्यो तहको त्यो तबकाको चिज निजीमा पनि रहन सक्छ। अब राम्रो नगर्ने, मेहनत नगर्ने, राम्रोसँगले आफ्नो जवाबदेहिता पुरा नगर्ने निजी विद्यालय बन्दै पनि भएका होलान् होइन, रुग्ण पनि भएका होलान्, भोलि बन्द पनि होलान्। अब त्यो चाहिँ बजारले डिसाइड गर्ने कुरा हो। तर समग्रतामा भन्दा के हो भने अहिले निजी विद्यालयहरूले एउटा एजुकेसनमा जुन जागरुकता, जागरण, चेतनाको नेपालमा विकास गरे नि, त्यसको उपज हो अहिले चाहिँ सामुदायिक विद्यालय राम्रो बनाउनुपर्छ भनेर सरकार चाहिँ होमिएको। अथवा अब सामुदायिक हामी राम्रो बनाउँछौँ भनेको कारण चाहिँ निजीले दिएको चाहिँ चेतना हो। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो नेपालको कुनै पनि क्षेत्रमा काम गर्नका निम्ति दक्ष जनशक्ति छैन। लगभग यो सबैले स्वीकारिसकेको कुरा हो, चाहे त्यो सरकारी क्षेत्र होस् चाहे निजी क्षेत्र होस्, जतासुकै त्यो सत्य कुरा। शिक्षा क्षेत्रमा पनि जहिले पनि अभाव हुने खड्किने भनेको शैक्षिक जनशक्ति हो। एकदम यहाँ रहेको कमजोर जनशक्तिले नयाँ क्षमतावान शैक्षिक जनशक्ति उत्पादन गर्छु भन्नु कतिको जोखिमपूर्ण छ? धेरै जोखिमपूर्ण छ। कसरी तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ? पढाउने शिक्षक शिक्षिका त अब्बल चाहियो होइन। यो क्षेत्र सबैभन्दा बढी लगानी हुनुपर्ने क्षेत्र, सबैभन्दा बढी सोच्नुपर्ने र संवेदनशील क्षेत्र हो शिक्षा क्षेत्र। यही क्षेत्रमा भएका जनशक्तिहरू कमजोर छन् भने हामीले यस्तो राम्रो शिक्षा दिइरहेछौँ, यस्तो प्रविधि छ, त्यो छ भन्नुको पछाडिको तुक के रहन्छ? अब आउने दशक शिक्षा क्षेत्रलाई चुनौतीपूर्ण छ। हामीले नयाँ ढङ्गले शिक्षामा एउटा आकर्षण विकास नगर्ने हो भने हामीले शिक्षक पाउँदैनौँ। त्यो सरकारले पनि पाउँदैन। सरकारमा चाहिँ के भने मेरो स्थायी जागिर हुन्छ, म चाहिँ भोलि त्यहाँ चाहिँ गएपछि मेरो जीवन चाहिँ अब बच्यो होइन, मलाई चाहिँ एउटा गरिखाने बाटो भयो भन्ने हिसाबले जाने एउटा अवस्था रहला। तर समग्र शिक्षा क्षेत्रमै मान्छेको आकर्षण चाहिँ रोजगारीको आकर्षण घट्दो छ, यो बनाउनु जरुरी छ। तर यही चिज बाहिर अरू कन्ट्रीको हिसाब, डेभलप कन्ट्रीको कुरा गर्ने भने सबभन्दा पहिलो चोइस उसको चाहिँ पायो भने चाहिँ टिचर बन्ने हुन्छ। त्यो आकर्षण हामीले अब क्रिएट गर्नै पर्छ। अहिले त हामीले बहुत दुःख गरेर निजी क्षेत्रले त के भने तालिम दिएर होइन उहाँहरूलाई चाहिँ यो वा त्यो ढङ्गले आकर्षित बनाएरै हामीले काम गरिराखेका छौँ, मेहनतै गरेर। तर अब यो अवस्था रहन्न। मेन पावर भनिएको मेन पावर अहिले देशमा छैन। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि मैले सामाजिक प्रतिष्ठाको प्रसङ्गलाई उठाउँछु। हामीले हाम्रो शिक्षा क्षेत्रलाई प्रतिष्ठित बनाउन नसके जस्तै समाजमा शिक्षकको पनि इज्जत छैन। एउटा खरदारको इज्जत छ, एउटा सरकारी हाकिम कुनै अधिकृतको इज्जत छ, स्कुलको हेडमास्टरको इज्जत छैन समाजमा। किन हामीले हाम्रो शिक्षा क्षेत्रलाई, यो पेसालाई मर्यादित बनाउन सकेनौँ? यो विषयमा किन सोच्दैनन् शिक्षा क्षेत्रका व्यक्तिहरूले? त्यो हिजो थियो इज्जत। हिजो स्कुलको हेडमास्टर, क्याम्पसको चिफ भनेपछि समाजमा लब्ध प्रतिष्ठित व्यक्तिको रूपमा चाहिँ परिचित थियो। यति नै धेरै राजनीतिक मुद्दा मामिला, झै झगडा, राजनीतिक एजेन्डाहरू विद्यालयभित्र छिर्यो। त्यसले शिक्षकलाई केही काम पाएन भने मास्टर हुन्छ भन्ने ठाउँमा पुगायो। हेर्नुहोस्, त्यो घट्यो, घट्नु हुँदैन थियो। हामीले धेरै तरक्की गरेका छौँ। अहिले तपाईँलाई म भनौँ पछिल्लो चरणमा, पछिल्लो 15 वर्षमा नेपालले यति प्रगति गर्यो। हिजो साइन्स पढाउने मान्छे, म्याथमेटिक्स पढाउने मान्छे, इङ्ग्लिस पढाउने मान्छे इन्डियाबाट ल्याउनु पर्थ्यो। अधिकांश तपाईँको बिएससी गरेका मान्छेहरू चाहिँ इन्डियनहरू थिए। आज त हाम्रो नेपालमा त्यो त हामीले खपत गरेर उबारेर अहिले त विश्व बजारमा पनि हाम्रो मेन पावर गएको छ त। त्यो हामीले गऱ्यौँ। तर भयो के भन्नुहुन्छ भने एकातर्फ चाहिँ मैले अघि भने नि प्राइभेटको चाहिँ नि एकदम नकारात्मक, यो कमाइ खाने ठाउँ भन्ने हिसाबले व्याख्या, समाजको माइन्डसेटमा त्यही कुरा चाहिँ नि पुरै बस्यो। अनि सामुदायिक विद्यालय चाहिँ राजनीतिको अखाडा हो, यो पढाउँदैन या केही पनि गर्दैन भन्ने अर्को नेगेटिभ म्यासेज चाहिँ नि फेरि पब्लिकको माइन्डसेटमा बस्यो। अनि समग्र शिक्षा क्षेत्र नै चाहिँ तपाईँको हेर्ने दृष्टिकोण नकारात्मक बन्यो के। यो हाम्रो कमजोरी हो, राज्य व्यवस्थाको कमजोरी हो, समाजको कमजोरी हो, समुदायको कमजोरी हो
होइन आम मान्छेले शिक्षालाई सबभन्दा पहिला चाहिँ नि सम्मान र रेस्पेक्टको चाहिँ एउटा दायराबाट अगाडि बढाउनु पर्ने त्यो ढङ्गले चाहिँ व्याख्या गर्नुपर्ने ठाउँमा सबभन्दा बढी गाली गलौज गर्ने क्षेत्र शिक्षा रह्यो क्या। सबभन्दा बढी राजनीतिले छुने पनि शिक्षा नै रह्यो, सबभन्दा बढी राजनीतिसँग चाहिँ नजिकिने पनि शिक्षा नै रह्यो। यो शुद्धिकरण हुनुपर्छ। व्यावसायिक ढङ्गले जुन दिन हामी शिक्षामा काम गर्छौँ, पूर्ण व्यावसायिक, तपाईँको बाहिरतिर चाहिँ कतिपय देशमा मन्त्री बनाउनु पर्यो भने विज्ञ छान्नु पर्यो भने शिक्षाको मान्छे ल्याउँछ। अनि हामी कहाँमा चाहिँ तपाईँको चाहिँ शिक्षाको मान्छे प्रायोरिटीमै पर्दैन। शिक्षा मन्त्री बनाउनु पर्यो भने हामीले शिक्षाको विषय नै नबुझेको मान्छेलाई हामीले शिक्षा मन्त्री बनाउँछौँ, शिक्षामा कामै नगरेको मान्छेलाई होइन। शिक्षामा पहिलो कुरा त मन्त्री बन्नै मान्छे नजाने, त्यो आकर्षणको केन्द्र नै भएन। अनि प्रायोरिटीमा नपरेपछि यसले हामीले आशा गरेको रिजल्ट त दिँदैन होइन। तर अब हामीले साँच्चीकै सोच्ने हो भने एकचोटि शिक्षालाई नेपालको चार घेराभित्र मात्रै नहेरेर ग्लोबल्ली इन्डियाले के गर्दैछ होइन, श्रीलङ्काले के गर्दैछ, छिमेकी मुलुक चाइनाले के गर्दैछ, युरोपमा के हुँदैछ, अमेरिकामा के हुँदैछ, जापानमा के हुँदैछ, यो सोचेर हामीले काम गर्नुपर्छ। शिक्षालाई आकर्षणको केन्द्र बनाउनुपर्छ। गुणस्तरीय शिक्षा भन्दा बित्तिकै चर्को शुल्क लिने विद्यालयहरू हुन् वा ग्रेडिङमा राम्रो जिपिएस ल्याउने विद्यालयहरू हुन् वा अन्य के हुन्? अन्तिम चरणको कुराकानी लिएर म एजुकेसन टकमा आउँछु। यति बेला प्रचार सामग्रीपट्टि जाउँ। रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक, सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेसन टक। यस कार्यक्रमका प्रायोजक हिलसाइड कलेज अफ इन्जिनियरिङ, कोटेश्वर, बालकुमारी, काठमाडौँ। हजुर, यो अन्तिम चरणको कुराकानीमा आजका मेरा अतिथि डिके ढुङ्गानाज्यूलाई फेरि स्वागत गर्छु। छोटो समयमा छौँ। अब नेपालको निजी तथा आवासीय विद्यालयको व्यवस्थापनका निम्ति प्याप्सनले खेल्ने भूमिका के हुन्छ? होइन, हामी समग्र नेपालका प्राइभेट सेक्टरमा चलेका संस्थाहरूलाई राज्यप्रति उत्तरदायित्व बनाउने, अभिभावकप्रति उत्तरदायित्व बनाउने र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गर्ने, हामीले इन्टरनेसनल स्टुडेन्टहरूलाई ल्याएर पढाउने किसिमको वातावरण निर्माण गर्ने तहमा अब हामी उक्लिँदैछौँ। किनभने धेरै फड्को मारिसक्यौँ हामीले। अब हिजोको जस्तो विदेश बच्चा पढाउन सोच्नुपर्ने अवस्था छैन। नेपालमै ती लेभलका स्कुलहरू खोलिसकेका छन् र अब हामीले विदेशी विद्यार्थी ल्याएर पढाएर यो इन्टरनेसनल एजुकेसनको हब हुनसक्छ हो भन्ने कुरा प्रमाणित गर्ने र चाहिँ जनताको मन जित्ने, अन्तर्राष्ट्रिय जगतको मन जित्ने र सरकारलाई पनि प्राइभेट सेक्टर चाहिँ वास्तवमा अपरेरै रहेछ है भन्ने कुराको सचेतना दिने किसिमले हामी काम गर्ने गरी तयारी गरिरहेका छौँ। हस् सर, आज आफ्नो अमूल्य समय दिनुभयो। हजुर, यहाँको यो समयप्रति आभारी छु। यहाँको शैक्षिक जीवन सँगसँगै व्यक्तिगत जीवनको उन्नयनको कामना गर्छु। हस्, म पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु उपेन्द्रजी लगायत रेडियो कान्तिपुर परिवारलाई यो अवसर दिनुभयो र प्याप्सनका मेरा व्यक्तिगत कुरा राख्ने अवसर दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। हस्, नमस्ते श्रोता। म छुट्टिएँ। आजका मेरा अतिथि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका सह अध्यक्ष डिके ढुङ्गानाज्यूसँगको यो कुराकानीबाट। दीपकलाई प्रविधि संयोजनका निम्ति धन्यवाद। म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या। Muso garcha
रमाउँछन् खुसी सबको लागि सौभाग्य हाम्रो त्यस खुसीलाई हामी पुर्याउँछौँ सबको हृदयमा Himal Remit, पुर्याउँछौँ खुसी. A product of Himalayan Bank Limited.